टिजीले सुरु गर्यो इन्टरनेट सेवा 979 रुपियाँमा 120 एमबिपिएस। नमस्कार साथीहरू, एउटा झुर प्रश्नबाट सुरु गरौँ है। तपाईँ नेट चलाउनुहुन्छ? अभियसली चलाउनुहुन्छ। यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि त नेट त चलाउँदै हुनुहुन्छ। मोबाइल डाटाबाट चलाउनुहुन्छ कि वाइफाईबाट? यो पनि अलि झुरै क्वेसन हो, किनभने अहिले सबै जसरी वाइफाई नै चलाउँछ। डाटा चलाउनुहुन्छ भने चाहिँ लास्टमा भन्छु, डाटाको लागि चाहिँ यो भिडियो झन् इम्पोर्टेन्ट किन छ। र अहिले सुरुमा वाइफाईको तर्फबाट कुरा गऱ्यो। सिजिले इन्टरनेट सेवा सुरु गर्यो 979 रुपियाँमा 120 एमबिपिएस भन्यो। 1 वर्ष अगाडिसम्म 5 एमबिपिएस कि 10 एमबिपिएसको 1400 जति कति समथिङ मन्थली 1200 जति तिर्यो। त्यही रेटमा चलिरहेको थियो, जम्मा 10 एमबिपिएसको। मान्छे नेट अहिले कति ठगिरहेछ। सिजीले यति सस्तोमा दिन सक्छ भनेको त्यो पनि सिजीले कति च्यालेन्ज भयो भने सिजीको ठाममा बेला बेलामा भनिरहेछ कि मार्केटमा हामीलाई आउनै दिएन, दर्ता गर्नै दिएन। योमा मात्रै होइन, योमा त एकदम गाह्रो बनिरहेको थियो। प्लस सिजी कम्युनिकेसन भनेर जुन चाहिँ टेलिफोन सिजीको एनडिसी एनसेललाई च्यालेन्ज गर्छु भनेर जुन बनाउँछु भन्थ्यो, त्यसमा त उत्रिनै पाएन भन्दैछ। त्यसमा उत्रेको भए झन् हाम्रो एनटिसी एनसेलले कतिको चार्ज काट्छन् फोनमा, डाटामा। त्योसित कम्पिटिसन अब कतिको हुन्छ, कतिको लिँदो रहेछ अरूले। यसले पनि त फाइदा नभए त काम गर्दैन। फाइदा कति राखेर काम गर्दा पनि फाइदा हुन्छ भन्ने कुरो त जनताले बल्ल बुझ्थ्यो नि त। अहिले हेर्नु त, हामीले त्यत्रो एक्सपेन्सिभ तिरिरहेको थियो नेटको, सिजीले यति सस्तो बनाइदिएछ। हामीलाई यो पत्याउनै गाह्रो भएछ कि यस्तो नि हुन्छ, किनभने हामीलाई थाहै थिएन पहिला कहिले कति ठगिरहेको थियो। हामीलाई त त्यो ठगी नै नर्मल लागिसकेको थियो कि। जस्तो कि हामीलाई देशमा जुन नेता आएदेखि पनि नेता त चोरै हुन् भन्ने लाग्छ नि। एउटा गतिलो मान्छे आइदियो भने यस्तो पनि नेता हुन्छ र भन्ने फिलिङ आउँछ, किनभने हामीले देखेकै होइन। चोर नेता, ठग नेता बाहेक हामीलाई थाहै छैन भने एउटा इमान्दार मान्छे देख्यो भने यस्तो नेता हुन्छ हामीलाई त्यस्तो लाग्छ कि। त्यस्तै हो यो पनि। अब यो नि इमान्दार भनेर भव्य इमान्दार भन्नु पनि परेन। अब सुरु भइसकेको नि छैन, के छ त न्युज हेरौँ। सिजी कम्युनिकेसनले आजदेखि काठमाडौँ उपत्यकामा इन्टरनेट सेवा सुरु गरेको छ। काठमाडौँ उपत्यकामा आजबाट सुरु भयो। चितवन पनि छिटै आइदियोस्। कम्पनीले नेपाली बजारमा उपलब्ध इन्टरनेट सेवाभन्दा आधा जस्तो सस्तो मूल्यमा सिजी नेट ल्याएको, चलिरहेको रेटभन्दा आधा। र म यो कुरामा कसरी भन्छु, इन्डियामा पनि पहिला नेटहरूले अनि यो फोनहरूको रेट एकदम ठगी भइरहेको रहेछ होइन। त्यही बेला जियोले टक्क टेलिकम लन्च गर्यो नि, मार्केटै उथल पुथल यसरी बनाइदियो कि विदेशी वेस्टर्न ब्रान्डहरू अनि युरोपका अमेरिकाका को टेलिकमहरू चाहिँ आएर इन्डियामा खोलिदियो फाइदा धेरै दिन्छ भनेर। तिनीहरूले अब त फाइदा गर्नै गाह्रो भयो भन्ने हिसाबले मार्केटै छोडेर जानुपर्ने बाध्य भयो। ठग्न धेरै नपाएपछि हट्न पऱ्यो। इन्डियाकै अरू कम्पनीले पनि आफ्नो दाम घटाउन बाध्य भयो कम्पिटिसनको कारणले। त्यति अनि अहिले डाटाहरूमा संसारकै सस्तोमा पर्छ इन्डिया होइन। तर त्यो जियो नआएको भए त्यो इन्डियामा पनि थाहा थिएन नि त त्यति सस्तोमा पनि एभाइलेबल हुनसक्छ भन्ने। सेम केस हाम्रोमा। अब सिजीले त्यति सस्तो अझै दिन्छ जस्तो लाग्दैन इन्डियाको त्यही जियो कम्पिटिसनमा त होइन। त्यही पनि अरू नेपालको टेलिकमले दिए भन्दा हाफ डिस्काउन्ट भनेको त, डिस्काउन्ट भन्नै पनि परेन, हाफ प्राइसमा यो दिइरहेछ। उनीहरूको रेटै यही छ, हाफ प्राइस। अरूको भएको हाफ प्राइस होइन। उपभोक्ता केन्द्रित सेवा सुरु गरिएको र यसले उपभोक्ताको जीवनमा बिल्कुलै नयाँ अनुभव गराउने विश्वास सिजी कम्युनिकेसन्सको छ। सिजी नेट देशव्यापी इन्टरनेट सेवा प्रदायक आइपिएस हो। यसले व्यावसायिक र व्यक्तिगत दुवैका लागि इन्टरनेट सेवा उपलब्ध गराउँछ। देशव्यापी भनेछ। चितवनमा नि आउँछ, आफ्नो ठाउँमा आउँछ, होस् पुऱ्याउनुहोस्। अरू नेटको तिर्दै हुनुहुन्छ भने 1-2 महिनाको मात्रै तिर्नु है, 1-1.5 सालको एकैचोटि नबुझाउनु। मैले पहिले खालि 1 वर्षको एकैचोटि बुझाउँथेँ, अहिले त नेटै छैन, पैसा तिर्ने खालि। जस घरमै एउटा के नेट हो यो प्राइम कि समथिङको ल्याएर डिभाइस ल्याएर राखेको छ, यस्तो स्लो चल्छ। यस्तो डिभाइस हुँदाखेरि स्लो चल्छ भनेपछि अरूलाई कस्तो स्लो चलिरहेको होला।
जस्ट इमेजिन। कम्पनी निकट भविष्यमा अन्य लोकप्रिय सेवा पनि बजारमा हो यो छिट्टै नै आइपिटिभी र अन्य लोकप्रिय सेवाहरू बजारमा ल्याउँछ भने भिडियो ओटिटी प्लेटफर्म वर्क फ्रम होम अनलाइन कक्षाको बढ्दो प्रयोग र माग सम्बोधन गर्न सिजी नेटले विश्व बजारमा उपलब्ध पछिल्लो पुस्ताको प्रविधि प्रयोग गरेको छ भनेर लेखेको छ होइन। सिजीको नेट चाहिँ अब यो प्याकेज लिनुको लागि जडान र राउटर निःशुल्क हुन्छ भने त्यो अरू सबैले जस्तो दिन्छ। 3 महिने 6 महिने प्याकेज लिँदा केबल निःशुल्क हुन्छ, जडान र केबल भने होइन। 120 MBPS लाई जम्मा 979 भनिरहेछ। सिजी कम्युनिकेसनका प्रबन्धक निर्देशक निर्भर चौधरीले नेपाली उपभोक्तालाई उच्च गुणस्तर र सस्तो दरमा इन्टरनेट प्रदान गर्ने प्रतिबद्धता अनुसार सिजी नेटको सेवा प्रारम्भ गरिएको बताए। दैनिक जीवनमा उच्च गतिको गुणस्तरीय इन्टरनेट अत्यावश्यक भइसकेको छ, माग पनि बढ्दो छ। नेपालको प्रतिस्पर्धी ब्रोडब्यान्ड बजारमा आफ्नो दरिलो उपस्थिति जनाउन सिजीले कुनै कसर बाँकी राखेको छैन। मुलुकलाई डिजिटल युगमा लैजान हाम्रो उपस्थितिले ठुलो अर्थ राख्छ। सही भन्नु, यतिको नेट भएपछि मान्छेले सायद गर्दैन होला कि अब डाटा चलाउ। अहिले पनि डाटा चलाउनु त वास्तवमा पैसा धेरै भएको मान्छे मान्छु मैले होइन, किन डाटा धेरै एक्सपेन्सिभ छ नेपालमा। एकदम मोबाइल डाटा जसले वाइफाई चलाउनु सक्छ, मोबाइल डाटा चलाएर महिनाको 300-400-500 एउटा मोबाइलमा डाटा चलाउन सक्छ भने त्यो मान्छे घरको 4-5 जना सबैलाई पुग्ने गरेर वाइफाई एउटा जोडी 24 घन्टालाई जतिखेर काम लाग्थ्यो होला। 1000 रुपियाँ जति मात्र इनफ वाइफाई पुग्छ। र यो सिजीको त झन् हेर्नुहोस्, बाफ्रे। ल 1 महिनाको 999, 3 महिनाको जोड्यो भने अब 2G राउटर 5G राउटर दुइटै रहेछ। अब यो रेटै मैले भन्यो भने त एडभर्टाइजमेन्ट गरे जस्तो हुन्छ, रेटै त नभनौँ। तर यो चाहिँ बजारको कम्पिटिसनलाई चाहिँ कसरी फेर्दैछ भन्ने कुराको मात्रै कुरा गरिरहेको छु अहिले मैले है। मार्केटै हल्लाउने काम गर्दैछ सिजीले। मार्केट कतिको हल्लिन्छ, यसको नेट अब यो भने जतिको हुन्छ कि हुँदैन फास्ट त्यो त समयले बताउँछ। किनभने सुरुमा आउँदैमा अरूलाई डिस्टर्ब गर्न सुरुमा आफूले फास्ट दिएर अरू स्लो गर्न सक्छ। र यही कम्पिटिसन हेरेर अरूले पनि आफ्नो रेट अब मिलाउँछ, छिट्टै मिलाउनु पर्ने आवश्यक छ, नत्र अरू धानिन सक्दैन नि। सेलाएर त्यसै हराएर जान्छ। यो सिधै कम्पिटिसन गर्नै सक्दैन भने नेट बन्द, के आधारमा प्रफिट गर्छ। सिजीसित इन्काउन्टर गर्न सक्नुपर्ने स्पिड आफ्नो बनाउन, रेट बनाउन, नत्र सिजी जहाँ जान्छ त्यो मार्केट सबै खाइदिन्छ। वर्ल्डलिङ्क, बायोनेट, क्लासिक टेक, अब गफ होइन नेट चाहियो फास्ट। छोड्यो कि चल्यो भने यहाँ सिजी आयो कि तिमीहरूको चाहिँ यहाँबाट चल्यो आफ्नो तारसार बोकेर, त्यस्तो हालत हुन्छ फेरि है। सिजीको नेटको यहाँहरूको के लेखेको छ, सेतो पार्टीले सिजीका एमडी रहेका निर्भर चौधरीले आजदेखि सिजी नेटको सेवा सुचारू भएको जानकारी दिएका छन्। ठिक छ, हामीले चाहिँ अब लास्टमा आउँछु भनेको के अरे मैले भनेको एनटिसीहरू एनसेलहरूले कतिको फाइदा लिएछ नि त हामीलाई अहिलेसम्म। त्यो एनसेल आएदेखि एनटिसीको दाम घट्दै गयो, हामी त कम्पिटिसन त्यसले क्रिएट गर्यो नि। तर दुइटैको पनि छुट्टा छुट्टै आफ्नो प्रकारको मोनोपोली जस्तो छ कि यसलाई कसरी घटाउनु त। यसलाई घटाउनु यस्तै सिजी जस्तो कुनै ब्रान्ड आउनुपर्छ जसले फेरि त्यसलाई हाई टक्कर दिन्छ, देशभरि टक्कर दिन सक्ने 3टा ब्रान्ड एटलिस्ट भयो भने बल्ल कम्पिटिसन थियो। 2टा ब्रान्ड मात्रै हुँदैन, कम्पिटिसन हुन्छ जस्तो लाग्दैन। एटलिस्ट 3-4वटा ब्रान्ड एउटै चिज दिइरहेछ भने बल्ल त्यहाँ प्राइस कसरी अब मिट गर्ने, कसरी स्ट्यान्डर्ड मिट गर्ने भन्ने हुन्छ। 2टा चाहिँ एउटा तुस चलिरहेको, अर्कोले तुस चलिरहेको, एउटा यो ठाउँमा ठिक छ, अर्को यो ठाउँमा ठिक छ, मान्छे दुइटैमा अड्किन बाध्य हुन्छ। तर यस्तो सबैतिरको आयो भने बल्ल अब सिजीको यो रेटहरूको चाहिँ अरूको हेरेर त एकदम अचम्मकै छ होइन। अब यो फेयर युजेज पोलिसी विच allows them to limit or reduce internet speed or unlimited plans in order to avoid misuse or excessive use of bandwidth. These limits are in place to guarantee that the finest possible bandwidth service is provided to the maximum number of people. Even if you have 120 Mbps connection with unlimited downloads, your speed may be severely restricted during peak hours. पिक आवरमा चाहिँ के स्लो हुन्छ कि भन्ने कुरा गरिरहेको छ होइन।
Fair use policy also applicable for this package if your internet claims to offer unlimited downloads. This usually subject to fair use policy. भनेपछि अरूले हामीलाई जस्तो गरिरहेको छ त्यस्तै छ नि अरू पनि अब कति 30-40 MBPS भने अहिले युट्युबमा भिडियो हेर्दा हेर्दा रोकिन्छ यो टाइममा यतिखेर 8 देखि 10 बजीसम्म जस्तो टाइम जस्तोमा किनभने चार्जबाट मोबाइलसँग मात्र राम्ररी चल्छ टिभीमा हेर्दाखेरि युट्युब हेर्दा त्यसमा अड्किन्छ भनेको त त्यो भनेको जति फास्ट त देखेकै छैन नि त हुँदैन यिनीहरूको फास्ट होइन अब लेभल 1 लेभल 2 भनेको ओरिजिनल डाटाको होइन डाटा कति चलाउनु भएपछि तपाईँलाई अनलिमिटेडमा चाहिँ 1900 देखि 2000 GB चाहिँ 50% 1900 GB चाहिँ 120 MBPS ओरिजिनल स्पिडमा चल्छ है त्यो पछि 1900 GB भन्दा माथि गएपछि 2000 GB चाहिँ 50% मा चल्छ त्यो 2000 GB बाट 2100 GB 30% को स्पिडमा मात्रै चल्छ 2100 भन्दा माथि चाहिँ 10% भनेको 120 को 10% 12 MBPS को स्पिडको रेटले जस्तो चल्छ महिनाको त्यति GB चलाउनु भइसकेपछि त्यति GB पनि इनफ पुग्छ जस्तो त लाग्छ मलाई अब हाम्रो अहिलेको हामी चलाइरहेको नेटहरुको कुन चाहिँ थाहा छैन किनभने हाम्रो यतिको स्पिड हुँदैन 40 महिनाको अन्तिमसम्म 10 गर्यो भने 4 MBPS भनेको हाम्रो त 2100 GB पनि दिदैन जस 30-40 GB दिएछ भने महिनाको अब 4-5 दिनमा सुरुको 4-5 दिनमा पुरा हुन्छ त्यो 30-40 GB इनफ भइहाल्छ जस्तो लाग्छ 5-7 वटा डिभाइसमा चलासी टिभी दिनभरि दौडिन्छ सबैको मोबाइल दिनभरि दौडिन्छ त्यो पछि त त्यति GB इनफ पुग्ने भइहाल्यो त्यसपछि बाँकी भरको त हाम्रो त जम्मा 2-3 MBPS को स्पिडमा चल्छ अनि के धान्छ त के पनि धान्दैन त्यो धान्छ धान्दैन भन्दा हाम्रो कति ठगिरहेको छ अरूले अरूको स्पिड कति थियो त्यो कम्पेयर गरेर भिडियो त्यो फोटोमा लास्टमा हाल्दिन्छु अरूको स्पिड कम्पेरिजन अरूसितको प्राइस कम्पेरिजन आफै सोच्नु होला आफै विचार गर्नु होला र सीजी को नेट तपाईको ठाउँमा आयो भने जोड्ने कि नजोड्ने आफ्नो विचार कमेन्ट गर्नु होला हस् त जय नेपाल थरी कम्पनीको नेट र स्पिड हेर्नु है त रेट कति छ अब सीजी को स्पिड र रेट त देखिहाल्नु भयो यहाँ साइडमा राखिदिएँ मैले यो रेटमा जुन देख्नु भएको छ कुनैको यतिमा होला अब यहीसित कम्पिटिसन गर्न अरूले प्राइस घटाउला कि नघटाउला प्लस सबैलाई 120 MBPS त चाहिँदैन हामीलाई त वास्तवमा 20-30 MBPS भए नि पुग्छ 120 MBPS 999 मा आउँछ भने धेरै भयो 20-30-40 यस्तै MBPS चाहिँ महिनाको 200 250 300 जतिमा पाए त नेपालीले चाहिँ हरेक घरमा जोड्छ होला नि त्यति भयो त सीजी लाई चाहिँ यो सुझाव है र यो भन्नु बेला म सीजी को पेजमा कमेन्ट खोज्दै गए थिएँ मैले पनि यही सुझाव दिएपछि कमेन्ट खोज्दै गएँ जहाँ चाहिँ ट्विट कमेन्ट पोस्ट भएर छ सीजी लाई यस्तै एकजनाले भनेको उले रिप्लाई दिएको छिट्टै हुनेवाला छ भनेको त्यो रिप्लाई पनि म यहाँ हाल्ने है त अब छिटै गतिले नेट आउँदैछ ओके टेक केयर बाइ बाइ प्लस यो भन्दै गर्दा यतिखेर मेरो नेट अड्किरहेको अवस्था छ म त्यही सोचिरहेको छु सीजी को कुरा गर्दै थिएँ अगाडि टिभीमा फिल्म लगाइरहेको नेट स्लो भएर ह्याङ भएर लो रिजोल्युसनमा आयो अटोमेटिक त्यसपछि फेरि रिजोल्युसन बढाइदिएको अड्केर बसिरहेछ सीजी मार्केट पुरै लिनु पर्यो भएन यी सब खतम नेटहरुलाई सबलाई दबाउनु पर्यो बेस्ट अफ लक भन्न चाहे मैले र थोरै MBPS मा नि फोकस गरौँ है 120 MBPS मा सबै नेपालीलाई चाहिन्छ भन्ने छैन 5 MBPS पनि दिए हुन्छ 5 MBPS को वास्तवमा हुँदैन होला एटलिस्ट 20 सम्म दिए हुन्छ 20 MBPS देखि माथि 120 बाट घटाउँ 150 को दिन मन लाग्दिम कोही त्यो पनि चाहिने प्याकेज चाहिने नि होला नि
तर 20 को चाहिने पनि हुन्छ। परिवार 2-3 जना परिवार भएको मान्छे नि हुन्छ। धेरै डाटा चलाउँछन् भन्ने छैन। फेसबुक युट्युब यता चलाउने मान्छे नि हुन्छन् जो चाहिँ डाटा लिएर स्कुलको कोर्स गरेर आउन सक्छन्। त्यस्तो फ्यामिलीलाई चाहिँ महिनाको 200 जति त्यतिमा नेट पाउँछ भने त सबैले छोड्छ। यो इन्टरनेटै उतल पुतल बनाइदिन्छ क्या। वाइफाईको सबै जति छन् सब चेन्ज, सबको घरमा यो जोडिन्छ भन्ने मलाई लाग्छ। सिजीलाई बेस्ट अफ लक भन्दै अरूहरूलाई चाहिँ आफ्नो ठगी कम गर्न आग्रह गर्दै बिदा भएँ। हस्त जय नेपाल।